नेपालमा राजतन्त्र फर्किन्छ भन्ने चाहिँ त्यस्तो कसैले पनि सपना नदेखे हुन्छ। तर कम्युनिस्ट र राजाहरूको भिडन्त भएको छैन अरे नि त। सामन्तवादसँग हो, कम्युनिस्टले राजा फाल्ने भन्दैन, कम्युनिस्ट र राजासँगै जान सक्छन्। सामन्तवादकै नाइके हो राजतन्त्र। उहाँहरू आगामी चुनावपछि अस्तित्व रक्षाको भयानक सङ्कटमा हुनुहुन्छ। माधव प्रचण्ड दुवै सबै। माधवहरूको त कुनै कुरै भएन। यिनीहरू त 1 मिनेट पनि सत्तामा राख्न लायक पात्रहरू त होइनन्। सक्दाखेरि जतिखेर मुन्ट्याए पनि हुने हो। उनी संसदको सभामुख होइनन् नि त। उनी त पुष्पकमल दाहाल प्रचण्डको आदेश पालक एकजना गुरिल्ला हुन्। ज्ञानेन्द्र शाहका उपारस जस्ता सन्तति भएको परिवारका मान्छेलाई राजतन्त्र ल्याएर यो देशको भविष्य उज्जवल हुन्छ भन्नु चाहिँ प्रचण्ड माधव नेपालहरू बिक्री भए। शेरबहादुर देउवाको हरियो घाँसमा बाख्राको पाठो म्याउ म्याउ गरे जस्तो पछि लाएर बालुवाटार सिंहदरबार पुगे, पार्टीलाई घात गरे। म आत्महत्या गर्छु भन्ने अवस्थामा पुगिसक्नुभयो प्रचण्ड। तपाईँहरूले बनाएको रे त्यो फेरि। आत्महत्या त उहाँले गर्नुहोस् नगर्नुहोस् उहाँको वैयक्तिक विषय हो। मैले चाहिँ जुवाडे स्वभावका मान्छेहरू आत्महत्या गर्न सक्छन्, चरम महत्त्वाकांक्षीहरू आत्महत्या गर्न सक्छन्, युद्धबन्दीहरू आत्महत्या गर्न सक्छन्, रक्तपिपासु तानाशाहरू आत्महत्या गर्न सक्छन्। एमालेको प्रतिस्पर्धा कोसँग त अब? तपाईँले माओवादी र यसलाई त गन्दै गर्नु भएन। ती त गन्न लायक नै छैनन्। माओवादी र यस पनि कुनै गन्न लायक छन् र गन्ने हो र। तपाईँले भीमरावको लागि चाहिँ नि यो बाटो बन्द गरिदिनु भएछ। 11औं आउँदा उहाँ 70 पुग्नु दो रहेछ। कहिले त भीमराव अध्यक्ष भन्ने हो? अब भीमराव शहीद हुनुभयो। रामकुमारी झाँक्रीको अब जिन्स प्यान्ट हुन्छ चुनाव चिन्ह के हुन्छ? हिजो के भन्थिन् तिनले? सरकारले गरेको काममा के छ तपाईँले? अहिले सरकार छ। शेरबहादुर देउवा प्रधानमन्त्रीको नाममा चाहिँ त्यो कुर्सीमा शेरबहादुर देउवा आसीन भएको परमादेशबाट आएको भन्ने छ। नत्र उहाँले त सुतेर बिताउनु भएको छैन। त उहाँले के गर्नुभएको छ? यो अवधिमा शेरबहादुर देउवा कहीँ केही देशका लागि एक शब्द बोल्नु भएको छ? उहाँहरूको क्यारियरिस्ट सोचाइलाई युद्ध मार्फत चाहिँ भय दोहन गरेर स्थापित हुने कोसिस गर्नुभयो। 17,000 नागरिकको ज्यान लिनुभयो। अरबौँ खरबौँका पूर्वाधारहरू नाश गर्नुभयो। केपी ओलीसँग फोटो खिच्न नपाएकाले केपी ओलीको शालिग जस्तो बनाएको केपी ओलीको फोटो जुन बनाएको थियो त्योसँग फोटो खिच्ने बाहेक काम केही पनि भएन उपलब्धि भनेर भन्छ। नेपालमा त्यस्तो राख्ने हो नि मान्छेहरू शेरबहादुर देउवाको त्यस्तो तस्बिरसँग फोटो खिच्छन्, प्रचण्डकोसँग खिच्छन्, उपेन्द्र यादवकोसँग खिच्छन्, माधव नेपालकोसँग खिच्छन्। दर्शकवृन्द नमस्कार। चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। सबैभन्दा पहिले नेपालीहरूको महान चाड बडा दसैँ आजदेखि घर घरमा भित्रिएको छ। यो बडा दसैँको उपलक्ष्यमा तपाईँ सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र चुरो कुरो टिमको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना पनि छ। आज हामी मूलतः नेपालको राजनीतिक विषयमै केन्द्रित भएर कुरा गर्छौँ। त्यो पनि नेपालको सबैभन्दा ठुलो वामपन्थी पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेको केही दिन अगाडि मात्रै विधान महाधिवेशन सम्पन्न भएको छ र त्यसले केही निर्णयहरू गरेको छ। त्यो निर्णय केही विवादमा पनि तानिएको जस्तो देखिएको छ। जस्तो 70 वर्षको उमेरको हदबन्दी यति बेला चर्चामा छ। सँगै सरकारले 85 दिन 86 दिन पार गरिसक्यो। उपलब्धि के छ भनेर खोज्ने हो भने मन्त्रीमण्डल पनि पुनर्गठन हुन नसकेको अवस्था छ। यो किन भइरहेको छ? प्रतिपक्ष दलले किन संसद अवरुद्ध गरिरहेको छ? यो सरकारको गतिविधिलाई एमालेले कसरी हेरिरहेको छ र समग्र राजनीतिक विषयमा केन्द्रित भएर आज हामी नेकपा एमालेका युवा नेता एवं यसअघि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार समेत रहनुभएका सूर्य थापा आजको चुरो कुरोमा हुनुहुन्छ। सबभन्दा पहिले म नेकपा एमालेका युवा नेता सूर्य थापालाई चुरो कुरोमा स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक धन्यवाद। सर्वप्रथम आजदेखि नेपालीहरूको महान चाड बडा दसैँ सुरुवात भएको छ। घटस्थापनाको दिन आज तपाईँसँग यो पवित्र दिनमा अन्तर्वार्ता गर्दैछु। तपाईँलाई दसैँको बडा दसैँको शुभकामना पनि छ। मेरो तर्फबाट पनि शुभकामना छ। चुरो कुरो टेलिभिजनले यस वर्ष उत्तरोत्तर प्रगति गरोस्, सही सूचना, सही विश्लेषण, सही विचार जनता समक्ष पस्कन सकोस् र राम्रो व्यावसायिक श्रीवृद्धि पनि गरोस्। म शुभकामना दिन चाहन्छु। यसको लागि तपाईँलाई मेरो तर्फबाट र चुरो कुरो टिमको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। अब विषयमा प्रवेश गरौँ। नेकपा एमालेको पहिलो विधान अधिवेशन भनौँ न, महाधिवेशन, यसअघि कहिले पनि विधान महाधिवेशन भएको थिएन, गोदावरीमा सम्पन्न भयो। त्यो महाधिवेशनले ठोस सन्देश चाहिँ नेकपा एमालेका नेता कार्यकर्ता र आम देशवासीलाई के दियो, के चाहिँ तपाईँहरूले दिन सफल हुनुभयो? मैले यहाँबाट सुनिदिएँ। पार्टीबाट केही मानिसहरू चोइटिएर बाहिरिएको एउटा स्थितिमा खास गरी सत्ता संरक्षित षड्यन्त्रबाट नेकपा एमालेलाई फुटाउने कोसिस भइरहेको बेलामा हामीले चाहिँ
पहिलो विधान महाधिवेशन सम्पन्न गऱ्यौँ। हाम्रो वैधानिक व्यवस्था अन्तर्गत चाहिँ नीति विधि र विचारको तहमा छलफल गर्न र पार्टीलाई वैचारिक हिसाबले, नीतिगत हिसाबले, विधानका हिसाबले आजको आवश्यकता अनुरूप व्यवस्थित गर्न, अपडेट गर्न विधान महाधिवेशन आयोजना गर्ने व्यवस्था रहेको छ। पहिले विधान महाधिवेशन र राष्ट्रिय महाधिवेशन दस्तावेजहरू प्रस्तुति र निर्वाचन दुवै हिसाबले एकसाथ हुन्थे। तर हाम्रो अनुभवका आधारमा नेतृत्व चयनको काम पनि सँगसँगै गर्दा नीति विधिको कुरा चाहिँ ओझेलमा पर्ने, उपेक्षामा पर्ने, छलफल नै नहुने, हुलमुल सिर्जना हुने र नेतृत्वको हामथापतर्फ सबै डेलिगेट्सहरूको ध्यान जाने एउटा खतरा थियो। त्यो अनुभवलाई मध्यनजर गरेर नवौँ महाधिवेशनले यो प्रबन्ध गरेको थियो। अहिले हामी 2-3वटा कुराले यो विधान महाधिवेशन ऐतिहासिक रह्यो, उपलब्धिमूलक रह्यो र अरू कसैले पनि यससँग प्रतिस्पर्धा गर्न नसक्ने आयोजना भयो। पहिलो यो विधान महाधिवेशनकै रूपमा नीति र विधिमाथि छलफल गर्न आयोजना गरिएको पहिलो राष्ट्रिय मञ्च थियो। बितेको 75 वर्ष यता, 76 वर्ष यता कुनै पनि राजनीतिक दलले यसरी नीति आधारित छलफल आयोजना गरेका थिएनन्। कुनै राजनीतिक दलले। यो नेकपा एमाले पहिलो यो काम गर्यो र विधान महाधिवेशनको अगुवाई आयोजनाको श्रेय नेकपा एमालेलाई नै जान्छ। दोस्रो, नेकपा एमालेमाथि निशाना साध्ने, यसलाई विभाजित गर्ने जुन सत्ता संरक्षित हरकतहरू भइरहेथे ती सबै चाहिँ कोसिसहरूलाई खारेज गर्दै सिङ्गो पार्टी पङ्क्ति एकताबद्ध छ। अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सुदृढ छ र मेची, महाकाली, मुस्ताङ, मर्चवार सम्पूर्ण पङ्क्ति एक ढिक्का छ भन्ने सन्देश यसले प्रवाह गरेको छ। तेस्रो, आगामी 5 वर्षका लागि आवश्यक नीति, वैचारिक मार्गदर्शन हुने गरी राजनीतिक प्रतिवेदन पारित गरेको छ र विधानको चाहिँ व्यवस्थापन गरेको छ। विधान संशोधन प्रस्ताव मार्फत यसको चाहिँ सामूहिक व्यवस्थापन गरिएको छ र अर्को चाहिँ सङ्गठनात्मक सिद्धान्त, अभ्यास र परिपाटीहरूलाई छलफल गरेर आजको आवश्यकता अनुरूप बनाउने, पुनर्व्यवस्थित गर्ने काम गरेको छ। यो त पार्टीको लागि भयो, जनताको लागि के गर्नुभयो? जनता यस्तो दलदलमा फसेका छन्, चौतर्फी समस्याको घेराबन्दीमा छन्, जनताको लागि के? अहिले हामी त जनताको समस्या सम्बोधन गर्ने ठाउँमा छैनौँ। हामी सरकारलाई खबरदारी गर्ने, जनताका मागहरूको, समस्याहरूको पैरवी गर्ने, साथ दिने, ऐक्यबद्धता जनाउने ठाउँमा छौँ। हामी विपक्षमा छौँ। हामी सत्ता सञ्चालनको ठाउँमा अहिले छैनौँ। त्यस हिसाबले हामीले यो महाधिवेशन मार्फत जनसरोकारका तमाम विषयहरू, महँगीका, भ्रष्टाचारका, व्यथितिका, सरकारको निकम्मापनका, लाचारीका, यी सबै स्थितिहरूलाई समसामयिक प्रस्तावहरू मार्फत चाहिँ ध्यानाकर्षण गरेका छौँ सबै तहको। तर मान्छेहरूले के भन्छन् भने, केही थिङ्क ट्याङ्कहरू के भन्छन् भने नेकपा एमालेको विधान महाधिवेशन नामको र कामको लागि भन्दा नामको लागि भयो र त्यहाँ चाहिँ विधि, पद्धति, सिद्धान्तका बारेमा, नीतिका बारेमा छलफल भन्दा केपी ओलीको देवत्वकरण गर्दै केपी ओलीसँग फोटो खिच्न नपाएकाले केपी ओलीको शालिग जस्तो बनाएको केपी ओलीको फोटो जुन बनाएको थियो त्योसँग फोटो खिच्ने बाहेक काम केही पनि भएन उपलब्धि भनेर भन्छ। नेपालमा त्यस्तो राख्ने हो नि, मान्छेहरू शेरबहादुर देउवाको त्यस्तो तस्बिरसँग फोटो खिच्छन्, प्रचण्डकोसँग खिच्छन्, उपेन्द्र यादवकोसँग खिच्छन्, माधव नेपालकोसँग खिच्छन्। म प्रश्न गर्न चाहन्छु, केपी ओलीसँग त खिच्न मान्छे तछाड मछाड गर्छन्, स्वास्थ्यका हिसाबले अरू चाहिँ भिडभाड नहोस् भनेर, सङ्क्रमण नहोस् भनेर चाहिँ, अनि त्यसपछि त्यो 6000 मान्छेसँग उहाँ आफै उभिएर फोटो खिच्न सम्भव पनि हुन्थेन। तर त्यो सबै स्थितिलाई मध्यनजर गरेर त्यहाँ कार्ल मार्क्सको थियो, लेनिनको थियो, मदन भण्डारी। तपाईँहरूको मुख्य ब्यानरमा त तपाईँहरूको न हँसिया हतौडा देखियो, न तपाईँहरूको पुष्पलाल, मनमोहन, मदन भण्डारीको फोटो देखियो, खालि केपी ओलीको मात्रै प्रचार गर्नु। तपाईँ हलभित्र जानुभएको थियो? म गएको थिएन, हेरेँ। हलभित्र जानु भएन भने तपाईँ अलि त्यसमा चाहिँ गलत सूचनाको बहकाउमा पर्नुभयो। हलमा चाहिँ हाम्रो एउटा ठुलो ब्यानर जनताको बहुदलीय जनवाद जिन्दाबाद भन्ने थियो र त्यसमा
पार्टीका संस्थापक पुष्पलाल, विचारक जननेता मदन भण्डारी र पहिलो निर्वाचित कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारी, जसलाई हामीले संस्थागत रूपमा तीन नेताको चाहिँ सम्मानका रूपमा पार्टीका औपचारिक कार्यक्रमहरूमा औपचारिक आयोजनाहरूमा प्रयोग गर्छौँ। त्यो ब्यानरसँगै दुईतिरै उहाँहरूको तस्बिर थियो। हामीले अन्तर्राष्ट्रिय प्राधिकारहरूको मार्क्स एङ्गेल्स, लेनिन, स्टालिन, माओ सेतुङको जस्तो लहरै फोटो राख्ने चलन अहिले होइन। हामीले 49 सालदेखि 54 सालदेखि नै त्यो छोडेको, अहिले छोडेको होइन। हामी त्यो मञ्चमा तपाईँहरू त पार्टी कार्यालयबाट अमेरिकी राजदूत जाँदाखेरि फोटो लुगाको आरोप पनि लागेकै हो नि। त्यो चाहिँ हामीलाई लागे होइन, माधव नेपाललाई लागे हो। माधव नेपालले चाहिँ अमेरिकी राजदूत भेट्न आउँदाखेरि फोटा झिकेर त्यो कक्षबाट चाहिँ फोटा हटाइसकेपछि भेट्नुभयो भन्ने मिडियामा पढेको मैले। माधव नेपाल त्यसो गर्न सक्ने मान्छे चाहिँ हो भन्ने आज व्यवहारले देखाउँछ। तर हामी चाहिँ के हो भने अन्तर्राष्ट्रिय अनुभवबाट दर्शन, सिद्धान्त, राजनीति हर हिसाबले सिक्ने, शिक्षा लिने, मार्गदर्शन प्राप्त गर्ने। तर हामीले चाहिँ जनताको बहुदलीय जनवादलाई नेपालको सन्दर्भमा मार्क्सवादको नेपाली संस्करण भनेका छौँ नि। त्यो भनेको नेपालको मार्क्सवाद जनताको बहुदलीय जनवाद नै हो भन्ने हाम्रो ठम्याइ हो। मार्क्सवादको चाहिँ दार्शनिक, राजनीतिक, सैद्धान्तिक मार्गदर्शनलाई हामीले पछ्याउँछौँ, मान्छौँ। तर त्यो मार्क्सवादलाई नेपालको सन्दर्भमा लागू गर्ने, त्यसको सृजनात्मक प्रयोग चाहिँ जनताको बहुदलीय जनवाद हो। हामीले यसलाई त्यो उचाइ प्रदान गरेका छौँ। मार्गदर्शक सिद्धान्तका रूपमा मार्क्सवादको नेपाली संस्करणका रूपमा लिएका छौँ। त्यसो भएर हामीले जनताको बहुदलीय जनवाद जिन्दाबाद भन्ने ठुलो ब्यानर चाहिँ महाधिवेशन प्रतिनिधिहरूको माथिपट्टि मैले चाहिँ नीतिगत र सैद्धान्तिक छलफल पनि भए। तपाईँहरूको 6000 मान्छे आउने, त्यहाँ चाहिँ यसो खानपिनका परिकार पनि देखिया थिए, भोज खाने अनि फर्किने भन्दा काम भएन भने आरोप लाउनेहरू के भन्नु? होइन, यो चाहिँ अलि जुन आयोजना हो त्यो आयोजनासँग सुहाउने प्रश्न भएन। मानिसहरू उपस्थित भएका ठाउँमा त खानुपर्छ, पानी प्यास लाग्छ, पानी पिउनुपर्छ, खाजा खानुपर्छ, आरामदायी कुर्सीमा बस्नुपर्छ, बसोबासको व्यवस्था हुनुपर्छ। त्यो त सामान्य आयोजनासँग जोडिएको कुरा हो। तर आलोचना अलि गरे है, एक दिन होइन, यो 3 दिनको हाम्रो कार्यक्रम हो। हामीले निर्धारित समयमा मात्र 1 घन्टा ढिलो गरेर सुरु गऱ्यौँ र निर्धारित समयमा 1 घन्टा पनि ढिलो नगरिकन सम्पन्न गऱ्यौँ। 3 दिनमा झन्डै भन्दाखेरि 6347 20 करोड खर्च भयो भन्ने आरोप छ। यो त्यता नजाउँ, यो चाहिँ बाहिर अनुमान गर्ने हनुमानहरूका कुरातिर नलागौँ। हाम्रो त्यहाँ के खर्च हुनुपर्ने के कारण छ? हामी एक छाक खाना खुवाएको, खाजा खुवाएको, हल चाहिँ सस्तै छ, सरकारी हल हो। त्यो फेरि समय पनि परेछ। प्रधानमन्त्री ओली स्वयंले म भन्दैछु। अरू भन्ने भने डेलिगेट्सहरू सबै आफ्नो आफ्नो ढङ्गले बस्नुभएको छ। कोही एकदमै समस्या भएको आफ्नो ढङ्गले बस्न नसक्नेहरूका लागि मात्रै बस्ने प्रबन्ध गरेको। करोड कहाँ खर्च हुन्छ ती हनुमानहरूको चाहिँ एमाले विरोधी प्रलाप हो। त्यो प्रलापको जस खण्डन तपाईँले गरिदिनु भयो। अब प्रधानमन्त्री ओलीले पनि त्यो उहाँले नै उद्घाटन गर्नुभएको थियो त्यो हलको संयोगले। पहिलो कार्यक्रम पनि उहाँले नै, शिलान्यास पनि उहाँले, उद्घाटन पनि उहाँले गर्नुभयो। बनाएको पनि उहाँको नेतृत्वको सरकारले हो। कार्यक्रम पहिलो पनि उहाँले नै, पहिलो कार्यक्रम इभेन्ट पनि उहाँको अध्यक्षतामा उहाँले उद्घाटन गरेर अगाडि बढ्ने समय हो। तपाईँले निरन्तर नेकपा एमालेको महाधिवेशनमा भाग लिँदै आउनु भएको छ, आफू राजनीतिमा लागेर नेकपा एमालेको जिम्मेवार नेता हुँदादेखि नै। अहिले माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम बिनाको विधान महाधिवेशनमा कुनै खल्लोपन अनुभव भएन तपाईँहरूलाई? उहाँहरू त देखिनु भएन। उहाँहरू बिनाको महाधिवेशन कस्तो भयो होला? अलि नुन नपुगेको तरकारी जस्तो भयो कि होइन? मनमोहन अधिकारी बेगरको मदन भण्डारी बेगरको महाधिवेशन पनि हामीले भएका थियौँ। उहाँहरूको त्यो दासढुङ्गा हत्याकाण्ड र मनमोहन अधिकारीको देहावसानपछिको उहाँहरूको अनुपस्थितिमा यस्तो आयोजना हुँदा खल्लो लाग्ने, एउटा रिक्तताको अनुभव हुने स्वाभाविक रूपमा हुन्थ्यो, भएको थियो। अहिले त अपराधपूर्ण काम गरेर चाहिँ बाहिरिएका, पार्टी चोइटाएर पार्टी शत्रुको सेवामा चाहिँ पार्टीको शक्ति फुटाएर लैजाने त्यस्ता तत्त्वहरूको अनुपस्थिति खल्लो लाग्नुपर्ने, एउटा जुवाडे बाउ नहुँदाखेरि घर परिवारका सदस्यहरूलाई समस्या त पर्छ होला, तर उनीहरूलाई कुनै रिक्तताको अनुभव हुन्न नि।
ती जुवाडे भन्दा पनि अपराधपूर्ण काम गरेका उहाँहरू चाहिँ बाहिरिनु भयो। उहाँहरू हाम्रो पार्टीमै हुनुहुन्न, उहाँहरू आउनुपर्ने कुनै ठाउँ पनि छैन। आउँछु भने पनि उहाँहरू आउनु पाउनुहुन्थेन नि त, किनभने पार्टी फुटाएर उहाँहरू त भाइ काङ्ग्रेस भएर शेरबहादुर देउवाको पछि काङ्ग्रेसको पुच्छर समाएर बैतरणी तर्न पार लाग्न उहाँहरू हिँडिरहनु भएको छ। त्यसो भएर हामीलाई खल्लो लागेन। म त के भन्छु भने माधव नेपाल, झलनाथ खनाल नहुँदाखेरि पनि कार्यकर्ताले एउटा कुचोले बढार्नुपर्ने कसिङ्ग र हावाले उडाएर चाहिँ टाढा पुर्याइदियो भन्ने खालको अनुभूति गरे। यो त आत्मरतिको लागि तपाईँहरूले भनेको कुरा होला, किनभने त्यत्रो पार्टी सङ्गठनमा रगत पसिना बगाएको मान्छेहरू, अघि मनमोहन र मदन भण्डारीको तपाईँले नाम लिनुभयो, उहाँहरूको भौतिक शरीर नहुँदा उहाँहरू उपस्थित नभए, तर उहाँहरू त सशरीर हुँदै पनि सशरीर हुनुहुन्छ नि त। शेरबहादुर देउवाको इर्द गिर्दमा, बालुवाटारमा, सिंहदरबारमा, खुमलटारमा, बुढा नीलकण्ठमा हुनुहुन्छ नि त। उहाँहरू त्यता लाग्नुभयो। जीवित महासचिव केशरजङ रायमाझी नहुँदाखेरि हामीलाई खल्लो लागेको थियो र उनी दरबारको इर्द गिर्द चाहिँ राजसभा थायी समितिको सभापतिका हिसाबले एकदम उद्घाटन शिलान्यासमा हिँड्थे नि त। एक समय दोस्रो महाधिवेशनबाट उनी कम्युनिस्ट पार्टीको महासचिव चुनिएका थिए। माधव नेपाल अरू नेताहरूको अभिगत त्यही भयो। वामदेव गौतम भैँसी पार्टीमा टेलिभिजन हेरेर बस्नुभयो, टेलिभिजनमा हामीलाई हेरेर बस्नुभयो नि त उहाँले। त्यही कुरा हो। त्यसो भएर शिविर छोडेका, आस्थाच्युत, विचारच्युत, षड्यन्त्रका गोटीहरू, पार्टी फुटाउने अपराधीहरू, गद्दारहरूप्रति चाहिँ कसैले आँसु झार्नुपर्ने अवस्था थिएन, छैन। हामीले गोदावरीमा उहाँहरूलाई मिस गर्नुपर्ने कुनै कारण गर्नु भएन, गरिएन, एक रत्ती सम्झिनु भएन, सम्झिएनौँ। हामीलाई उहाँहरूलाई सम्झिने फुर्सद नै थिएन। उहाँहरू चाहिँ उहाँहरूको कुनै सम्झिने लायक आज चाहिँ कन्ट्रिब्युसन नेकपा एमालेमा छैन। तर उहाँहरूका मान्छेहरू अथवा उहाँहरू के भन्नुहुन्छ भने गोदावरीको भेला केही पनि होइन, कोही साथीहरू रुवावासी गरेको मैले सुने हो, केपी ओलीका दासहरूको भेला हो, केपी ओलीको देवत्वकरण गर्ने दासहरूको भेला हो भनेर तपाईँहरूमाथि आरोप लगाउनु। तपाईँले तिनीहरूका त्यस्ता मर्यादाहीन शब्दहरूलाई कसरी टिप्नुहुन्छ प्रश्नमा? तपाईँहरू मिडियाका साथीहरू अब गैरजिम्मेवार तत्त्वहरूका त्यस्ता चाहिँ मर्यादाहीन टिप्पणीका शब्दहरू नटिप्नुहोस्। स्वस्थ ढङ्गले नै बहस छलफल सवाल जवाफ गर्न सकिन्छ। नेकपा एमाले हुर्काएर बढाएर आँसु पुस्न, सिगान पुस्न, खुट्टा टेक्न, तोते बोली बोल्न, हिँड्न सिकेका मानिसहरू आज शेरबहादुर देउवाको पिछलग्गु बनेर एक थान नाथे मन्त्री हुनका निम्ति मुख छोडेर जथाभावी गरिरहेका छन् नि। त्यस्ता तत्त्वहरूको बारेमा हामीले कुरा गर्न हुन्न। तर ठिक छ, म त्यो विधान अधिवेशनको अलिकति अझ म महाधिवेशनको अलिकति गुदी कुरामै जान्छु। त्यहाँ तपाईँहरूको जो 10 बुँदे मानेर आउनुभएको भीमरावलहरू 10 बुँदे पछि नै तपाईँहरू एक ठाउँमा आउनु भएको थियो। उहाँहरूलाई तपाईँहरूले टोली नेतामा पनि राख्नु भएन, उहाँहरूलाई नेतृत्व पनि दिनु भएन, उहाँहरूसँग छलफल गर्ने वातावरणै बनाइदिनु भएन, उहाँहरूलाई आइसोलेट गर्नुभयो भन्ने छ नि बाहिर। के हो यो? एक खालले भन्नुहुन्छ भने स्वामी भक्त हनुमानहरू हुन्छन् नि, तिनीहरूको कुरा हो। भीमरावल हाम्रो प्रस्ताव मस्यौदा समितिमा हुनुहुन्थ्यो, 1 नम्बरमै उहाँ हुनुहुन्थ्यो र अरू साथीहरू त्यहाँ हुनुहुन्थ्यो। जुन समसामयिक प्रस्तावहरू पारित भए त्यो मस्यौदा गर्ने टिममा चाहिँ भीमरावल हुनुहुन्थ्यो। जुन प्रस्तावहरू रघुपन्तले बैठकको अन्त्यमा पेश गर्नुभएको थियो, भीमरावल त्यो काममा हुनुहुन्थ्यो। हो, उहाँ अध्यक्ष मण्डलमा यसपालि हुनुहुन्थेन। सधैँभरि उहाँ नै हुनुपर्छ भन्ने पनि होइन, उहाँ हुनै हुन्न भन्ने पनि होइन, फेरि यसपालि हुनुहुन्थेन। त्यसपछि यो जुन समूह छलफलका टोली नेताहरू छन् नि, त्यो चाहिँ पार्टीका उपाध्यक्षहरू, पदाधिकारीहरू, केन्द्रीय सदस्यहरू बस्ने होइन। त्यसमा चाहिँ के थियो भने यसपालि बहस छलफल चाहिँ निर्धारित सेड्युलमा अगाडि बढोस् भनेर, जस्तो हरेक प्रदेश 1 नम्बर, 2 नम्बर, बागमतीदेखि सबै प्रदेशका प्राय नेतृत्व तहमा रहेका इन्चार्जहरूले सहजीकरण गर्ने, अध्यक्षहरूले चाहिँ टिम लिडरको, टोली नेताको भूमिकाका साथ बहस छलफल सञ्चालन गर्ने र त्यसलाई चाहिँ प्रतिवेदनका रूपमा महाधिवेशन हलमा प्रस्तुत गर्ने गर्नुभएको थियो। त्यसमा भीमरावल अथवा अरू कोही 10 भाइ छानिने कुनै गुन्जाइस थिएन। त्यो चाहिँ उहाँहरूकै पनि सहमतिमा अध्यक्ष मण्डलका तर्फबाट चाहिँ कसले सहजीकरण गर्ने, कसले अध्यक्षता गर्ने भन्ने निर्धारित थियो। एजेन्डाका हिसाबले भीमरावलका कुरा पार्टीले नसुनेका कुनै पनि छैनन्। 10 बुँदे जुन सुझाव थिए त्यो मानेर पार्टीले स्वीकार गरेर कार्यान्वयन गरेर
यहाँ अगाडि कोर्स अगाडि बढे हो र उहाँहरू पार्टी प्रक्रियाबाट बाहिर रहेको मान्छे पार्टी प्रक्रियामा सामेल भएर अगाडि बढ्नुभयो। अब 10 बुँदे सहमति कार्यान्वयन गर्ने सन्दर्भमा कतिपय जटिलताहरू देखा पर्यो भने तिनलाई कार्यान्वयन गर्ने भनेर बनाइएको कार्यान्वयन समितिको संयोजक भीमरावल आफै हुनुहुन्छ र विभिन्न ठाउँमा त्यो छ र देशभरि प्रवाससम्म सबै प्रदेश, सबै जिल्ला, सबै निर्वाचन क्षेत्र, सबै जनसङ्गठन विभागहरू सबैतिरबाट एक ढिक्का भएर प्रतिनिधिहरू छानिएर 6347 जना प्रतिनिधि भनिएको थियो। त्यो सङ्ख्या अझै बढेर झन्डै 6800 मानिसको जम्बरी सहभागितामा विधान महाधिवेशन भएको छ र त्यसलाई 10 वटा विभिन्न समूहमा बाँडिएको छ। 300 देखि 1000 सम्मका समूहहरू सघनता प्रतिनिधिको सघनताका आधारमा चाहिँ उपस्थित भएका छन्। एक दिनभरि त प्रतिनिधिहरूले ती दस्तावेजहरूमाथि समसामयिक विषयवस्तुमा आफ्ना समूहहरूमा छलफल गरेका छन्। एक दिनभरि छलफल गरेर अनि चाहिँ प्रतिवेदन महाधिवेशन हलमा प्रस्तुत भएको छ। त्यसो भएको हुनाले यो तहको यति घनीभूत छलफल नेपालका कुनै राजनीतिक पार्टीहरूले गर्छन् भन्ने मलाई लाग्छ। तर फरक विचार जस्तो भीमराव पार्टी अध्यक्षभन्दा अलिकति फरकै विचार राख्ने अथवा 10 बुँदे छैन अहिले कुनै जबरजस्ती मिलाइयो भनेर विवाद बाहिर ल्याइएन, फरक विचारलाई समेटिएन भनेर उहाँले एउटा महत्त्वपूर्ण पत्रिकामा अन्तर्वार्ता दिनुभएको छ। अन्तर्वार्ता दिनुभएको छ तर उहाँले मेरा फरक विचार थिए सुनिएन भन्नुभएको छैन। फरक विचार राख्न विधानको व्यवस्था अनुसार जो कहिले पनि राख्न सक्छन्। प्रतिवेदनमा आएका कुरामा यो पुगेन, यो विषयमा अलि कम जोड दियो, यो विषय अलि जोड दिनुपर्ने हो, यो जोड यो कोण मिलेन, यसलाई अझ यसरी लेख्नुपर्ने हो भन्नेसम्मका सुझाव चाहिँ त्यति धेरै प्रतिनिधिहरूले राख्नु भएको छ। भीमरावलले पनि थाई कमिटीमा केन्द्रीय कमिटीमा राख्नु भएको थियो। म तपाईँलाई अर्को महत्त्वपूर्ण पक्ष जानकारी गराउँ। थाई कमिटीका सदस्यहरू आएर केन्द्रीय कमिटीमा बोल्नु भएन। केन्द्रीय कमिटीका सदस्यहरू गएर विधान महाधिवेशनमा बोल्नु भएन किनभने उहाँहरूले आफ्ना आफ्ना कमिटीमा बोलिसक्नु भएको थियो र त्यही कुरा दोहोऱ्याउने र समय चाहिँ खेर फाल्ने कुरा गर्नु उचित होइन भनेर हामी केन्द्रीय कमिटीका सदस्यहरू विधान महाधिवेशनमा छलफलमा भाग लिएनौँ। किनभने हामीले सहजीकरण गऱ्यौँ, प्रतिवेदनहरू बनायौँ, कतिले अध्यक्षता गर्नुभयो, कतिले सहजीकरण गर्नुभयो, भाग लिनुभयो, तर त्यहाँ चाहिँ केन्द्रीय कमिटीभन्दा तलबाट प्रतिनिधित्व गर्ने प्रतिनिधि साथीहरूका बिचका समूहहरूको छलफललाई व्यवस्थित गरिएको थियो। त्यसो भएर कसैका पनि विधिसम्म ढङ्गले राख्ने फरक विचार राख्ने विषय पनि त हुनु पर्यो। ती विषयहरू केही पनि थिएन। नेकपा एमाले अब एक ढिक्का कुनै विषयमा पनि मतामत छैन। अब जस्तो हिजो केपी गुट, माधव गुट, वामदेव गुट, झलनाथ गुट भन्ने हुन्थ्यो, अब तपाईँहरूले टन्टै साथ भएको हो, त्यहाँ भीमरावल गुट भन्ने छैन। केपी ओली पार्टी अध्यक्ष, उहाँको गुट किन चाहियो, किन गुट बनाउनु पर्यो? अध्यक्ष पनि पहिलोचोटि बल्ल तल्ल सहमतिको नाममा एकदम त्यसरी भएको होइन। उहाँ पहिलोचोटि निर्वाचित भएर आउनुभयो र एक कार्यकाल पुरा गरेर अब दोस्रो कार्यकाल अध्यक्ष हुने प्रक्रियामा रहेको व्यक्तित्व हो। उहाँलाई किन गुट चाहियो? अब माधव गुट त अन्त्य भइहाल्यो, झलनाथ गुट पनि अन्त्य भइहाल्यो, वामदेव गुट पनि विश्राममा गइहाल्यो। उहाँ केमा हुनुहुन्छ अहिले? एमालेमा कि उहाँ अहिले भैँसी पार्टी निवासमा हुनुहुन्छ। उहाँका अब कुनै नेकपा एमाले, बिमाले, सिमाले, डिमाले केहीमा हुन्न। उहाँ अब पार्टीविहीन, पार्टीलेस 75 वर्ष पुगिसक्नुभयो त उहाँ अब के को पार्टी? उहाँलाई त तपाईँले अब कार्यकारी पदमा आउने त बाटै बन्द गरिदिनु। हाम्रो विधानले दिन्न उहाँलाई। अब यो विधानको कुरा गरौँ न। विधानभन्दा अगाडि एउटा अर्को महत्त्वपूर्ण कुरा, प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै न कुनै तरिकाले केही न केही सन्देश दिइरहनु भएको हुन्छ। उहाँको सन्देश बुझ्नुपर्छ। त्यहाँ पनि उहाँले एउटा सन्देश दिन खोज्नुभयो भन्छन् कतिपयले। उहाँलाई रुगा लाग्यो र प्रतिवेदन आफ्नो पढ्दै उहाँले बिचमा शङ्कर पोखरेललाई त्यो पढ्न नामै तोकेर बोलाउनु भयो। कतिपयले यसलाई के बुझिरहेछन् भने अब उहाँले उत्तराधिकारी अथवा भावी नेतृत्व शङ्कर पोखरेललाई हस्तान्तरण गर्ने सङ्केत देखाउनु भएको हो भनेर बुझिरहेछन्। हुन त बिरामी भए भनेर उहाँले रुगा लागेको कुरा नि भन्नुभएको छ। यसरी पनि व्याख्या विश्लेषण भइरहेछ। वास्तविकता के हो त्यो? अब 10औं महाधिवेशनमा शङ्कर पोखरेल अध्यक्ष हुनुहुन्न, 11औँमा होला नि त। अब 11औँ 12औँ कहिले हुनुहुन्छ त्यो भविष्यको कुरो भविष्यलाई छोडौँ। शङ्कर पोखरेल यो पार्टीको मुख्य नेता हुनुहुन्न भनेर कसैले भनेको छ भने त्यो मान्छे भ्रममा छ। मुख्य नेता हुन सक्ने ल्याकतको, योग्यताको, सुझबुझको, ज्ञानको, वैचारिक सैद्धान्तिक
चाहिँ सामर्थ्यको नेता हो उहाँ। र शङ्कर पोखरेललाई प्रतिवेदनको वाचनलाई को सिलसिलामा जोड्ने र नजोड्ने कुराले हुने र नहुने निर्धारण पनि गर्दैन। हाम्रो अध्यक्ष कमरेडले चाहिँ प्रोम्प्टरमा प्रतिवेदन वाचन गरिरहनु भएको थियो। रुगा र धपेडीले अलिकति चाहिँ असहज महसुस गरेपछि उहाँले शङ्कर कमरेडलाई त्यो चाहिँ पुरा गर्ने जिम्मा अवश्य दिनुभएको हो। त्यो चाहिँ किन दिएको भने जस्तो महासचिव आफ्नै दस्तावेज प्रस्तुत गर्नेमा हुनुहुन्थ्यो, उपमहासचिव विष्णु पौडेल आफ्नै दस्तावेज प्रस्तुत गर्नेमा हुनुहुन्थ्यो, अरू नेताहरू चाहिँ विभिन्न नेताहरूका त्यहाँ तोकिएका अध्यक्ष मण्डल, प्रस्ताव समिति, सुझाव अध्ययन समिति, प्रचार समन्वय समिति, बहस नोट कमिटी लगायतका जिम्मेवारीहरू थिए। प्रदीप गेवालीले कार्यक्रम सञ्चालन गरिरहनु भएको थियो। तुलनात्मक रूपमा त्यो स्पिरिट पनि बुझ्ने र चाहिँ प्रस्तुति पनि ठिक ढङ्गले गर्न सक्छ। तर घनश्याम भुषाल हुनुहुन्थ्यो, योगेश भट्टराई हुनुहुन्थ्यो, भीम रावल स्वयं हुनुहुन्थ्यो, जिम्मेवारी त थिएन नि उहाँ। होइन, मैले अघि भने नि स्पिरिट पनि बुझ्ने र त्यो चाहिँ कन्टिन्युटी दिन सक्ने दुवै हिसाबले उहाँलाई छनौट गर्नुभयो र उहाँहरूका तपाईँले लिनुभएका नेताहरूका आफ्ना आफ्ना जिम्मेवारी कामहरू थिए। घनश्याम भुषाल पनि एउटा समितिमा हुनुहुन्थ्यो, भीम रावल पनि अर्को समितिमा हुनुहुन्थ्यो। त्यस हिसाबले चाहिँ उहाँलाई दिएको र यो स्वाभाविक हो। र भनेपछि उहाँले कुनै सङ्केत होइन कि भावी नेतृत्व शङ्कर पोखरेल हो भन्न खोज्नुभयो होइन, त्यसरी नबुझौँ। त्यसरी बुझ्ने कुरो त्यो सङ्गतिपूर्ण होइन, त्यो गलत हो। त्यसरी नेतृत्व निर्माण हुन्न। नेता त विचारले, सङ्गठनले, सुझबुझले चाहिँ क्षमताले हुने हो। शङ्कर पोखरेल क्षमताले भइहाल्नुहुन्छ नि। एउटा कार्यक्रममा चाहिँ प्रतिवेदन वाचनलाई निरन्तरता दिएर टुङ्ग्याएको आधारमा नेता हुने र नहुने त हुने होइन नि। अब ठिक छ, योलाई पनि तपाईँले आज क्लियर पारिदिनु। अब अर्को एउटा विषय छ जहाँ तपाईँहरूले विधानमा 70 वर्षको उमेर हद पछि लागेपछि चाहिँ कार्यकारी अध्यक्ष पदमा लड्न नपाइने एमालेमा निर्णय गर्नुभयो। 10औं महाधिवेशनमा केपी ओली नै अध्यक्ष भन्ने लगभग क्लियर जस्तै छ। अब 50-52 दिन बाँकी छ तपाईँहरूको महाधिवेशन आउन। उहाँ सर्वसम्मत अध्यक्ष जस्तो त्यो क्लियर छ। तपाईँहरूले भीम रावलको लागि चाहिँ नि यो बाटो बन्द गरिदिनु भएछ। 11औं आउँदा उहाँ 70 पुग्नुहुँदो रहेछ। कहिले त भीम रावल अध्यक्ष भन्ने हो? अब भीम रावल शहीद हुनुभयो। सबै पार्टीमा लाग्ने मान्छेहरू अध्यक्ष हुन्नन्, सबै मान्छे प्रधानमन्त्री हुन्नन्, सबै मान्छे महासचिव हुन्नन्, सबै मान्छे चाहिँ अध्यक्ष हुनैपर्छ भन्ने पनि छैन। रावलजी अध्यक्ष हुनैपर्छ भन्ने पनि छैन, हुनै हुन्न भन्ने पनि भएन। तर अब हुने त सम्भावना देखिएन। के भन्दैछु भने अब हामीले 70 वर्षको उमेर हद लागू गरेका छौँ। 70 वर्ष नपुग्दासम्म चाहिँ महाधिवेशनहरू आयोजना हुँदा कोही निर्वाचित हुनुभयो भने त्यो कार्यकाल पुरा गर्ने गरी त्यसको व्याख्या पनि गरेका छौँ। 70 वर्ष पुग्यो अनि एकजना कसले केक काटेर हामी बिदा गर्छौँ भन् जस्तो चाहिँ बुझ्दै नबुझी अन्तर्वार्ता दिनुभएको थियो नि, त्यस्तो होइन। अब पार्टीको आवश्यकताले रावलजी जरुरी हो भने भोलि हुन पनि सक्नु होला, अर्को नेताको सन्दर्भमा पनि त्यही होला। तर उहाँलाई त सम्भवै भएन। अहिले त 10औंमा केपी ओलीको विकल्पमा अर्को देख्न सक्ने सम्भवै छैन। अहिले त्यसो नगरौँ न। महाधिवेशन आयोजना नहुँदै, महाधिवेशनको तयारीमा नजोड्दै अध्यक्ष नबनाइहालौँ यो टेलिभिजन इन्टरभ्यूमा। त्यसका निम्ति पछि पनि कुरा गरौँला नि हामीले। तर भीम रावलमाथि न सुदूरपश्चिमको इन्चार्जको जिम्मेवारी तपाईँले पार्टी उपाध्यक्ष हुनुहुन्छ र त्यो चाहिँ 10 बुँदे सहमति कार्यान्वयनको उहाँ मुख्य जिम्मेवार हुनुहुन्छ, संयोजक उहाँ हुनुहुन्छ। पार्टीको एउटा महत्त्वपूर्ण नेता हो। माधव नेपालले पार्टीलाई अरूको चाहिँ स्वार्थमा विभाजन गर्ने अपराधपूर्ण काम गर्दा त्यससँग सम्बन्ध विच्छेद गरेर उहाँ पार्टी एकताको पक्षमा उभिनु भएको छ। कमी कमजोरी मुक्त कोही छैनन्, उहाँ पनि हुनुहुन्न। तर भीम रावल चाहिँ लाई अन्याय गर्नुपर्ने, आइसोलेट गर्नुपर्ने। तर असन्तुष्टि त व्यक्त गरिरहनु भएको छ उहाँले इन्चार्जको जिम्मेवारी खोसेमा। उहाँले आफ्ना कुरा राख्नु भएको छ, पार्टीले आफ्नो ढङ्गले त्यसलाई कार्यान्वयन गरेका छ। भीम रावल जतिको नेताले यी चाहिँ जटिलताहरूलाई पनि, सम्भावनाहरूलाई पनि, समझदारीहरूलाई पनि ख्याल गर्नु नै राम्रो हुन्छ। अब यहाँनिर एउटा महत्त्वपूर्ण कुरा नि, जस्तो उहाँले भनिरहनु भएको छ कुरा के हो, तपाईँहरूले विधानको अब प्रश्न पार्टीका केन्द्रीय कार्यालयले गर्ला। म उपाध्यक्ष भइसकेको मान्छे, मलाई उमेर हद लाग्दैन, म अध्यक्ष लड्न पाउँछु भनेर उहाँले दलिल पेश गर्नु। अध्यक्ष 11औंमा अध्यक्ष लड्नका निम्ति 10औंमा पनि उहाँले पाउनुहुन्छ। 10औंमा त पाउनुभयो, पाउनै हुनुभयो। अब 11औंमा जाँदा त विधानको व्यवस्थामा उमेर हद जे भनेको छ, विधान सबैका लागि
उत्तिकै लागू हुने दस्तावेज हो। होइन तपाईँले यसअघि पनि बनाएकै हो नि 70 वर्ष अब सजिलोको लागि तपाईँहरूले परिवर्तन गर्नु गरेका छैनौँ। नवौँ महाधिवेशनदेखि हामीले 70 वर्षको उमेर हद लागू गरेको हो। पुष्पकमल दाहाल प्रचण्डसँग पार्टी एकता गरिसकेपछि त्यो चाहिँ स्थगित भएको थियो। नेकपा एमालेको पुनर्स्थापनापछि त्यो विधान पुनर्स्थापना भयो र हामी त्यसअनुसार नै अगाडि बढेका हौँ। अहिले कति कुरा मात्रै विधान महाधिवेशनले स्पष्ट पारेको हो भने निर्वाचित त हुने, तर चाहिँ 70 वर्ष केही समयपछि पुग्ने स्थितिमा के गर्ने भन्दा निर्वाचित हुँदा चाहिँ 70 वर्ष ननागेको मान्छे कन्टेस्ट गर्न पाउने। त्यो केपी ओलीको लागि गर्नुभएको अरे तपाईँहरूले? व्यक्ति केन्द्रित होइन, व्यक्ति अगाडि राखेर विधान बनाइन्नन्। पहिलाको त्यो नवौँ महाधिवेशनमा वामदेव गौतमलाई रोक्नलाई बनाइयो, अहिले चाहिँ केपी ओलीलाई बोक्नलाई बनाइयो भन्छन् के? त्यो चाहिँ विश्लेषण गर्न त्यसरी बुझ्न मान्छेहरूले पाउँछन्। वामदेव गौतमले पनि त्यसरी बुझ्न पाउनुहुन्छ। वामदेवलाई रोक्ने त्यस्तो अनुभूति थियो नि त उहीँ त्यही एकदम नवौँ महाधिवेशनका बेला उहाँ शक्तिशाली नै किङ मेकर हैसियतमै हुनुहुन्थ्यो नि त। मलाई रोक्नका लागि हो भनेर उहाँले यो व्यवस्था नराखौँ भन्न सक्नुहुन्थ्यो नि त। उहाँले सहजै स्वीकार गरेर सहमतिको दस्तावेजका रूपमा त्यो आएको थियो विधान संशोधनको त्यो व्यवस्था। त्यसो भए हुनाले अहिले हेरेर यस्ता चिजको फैसला हुनु। त्यसो भए एउटा कुरा गरौँ, तपाईँहरू अलिकति डिक्टेटर हुनुभयो। 70 वर्षभन्दा माथिको किन हुन नपाउने अध्यक्ष? नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले तपाईँहरूमाथि व्यङ्ग्य गरेको पनि सायद तपाईँले सुन्नुभयो होला। त्यो 70 वर्ष पार गरेपछि अध्यक्ष हुन पाइँदैन भन्ने कुरा पनि कहीँ हुन्छ त्यस्तो? आफ्नो क्षमता भयो भने 80-82 वर्षमा नै मान्छे हुन पाउनु पर्यो नि, किन त्यस्तो? दुनियाँमा धेरै समृद्ध अनुभवहरू छन्। अमेरिकामा जति गर्दाखेरि पनि 2 अवधिभन्दा तेस्रो अवधि कार्यकारी राष्ट्रपति भएको तपाईँले देख्नुहुन्छ। होइन अवधि बनाउनु म भन्दैछु। चीनमा आज होइन अगाडि यो व्यवस्था भइसकेको। चिनिया कम्युनिस्ट पार्टीमा 70 वर्ष पुगेपछि चाहिँ रिटायर हुने परिपाटी चाहिँ एकदम व्यवस्थित रूपमा लागू भएको छ र त्यसले नयाँ नयाँ नेतृत्व जन्माउन, नेतृत्वलाई जिम्मेवार बनाउन, सक्षम बनाउन, कामकाजी बनाउन भूमिका खेलेका छ। चिनिया नेताहरू असक्षम भएर अयोग्य भएर 70 वर्षको उमेर हद लागू गरेर हटाइएको होइन नि त। हामी कहाँ नै 8औँ महाधिवेशनमा मदनाथ पसरित, 9औँ महाधिवेशनमा भरतमोहन अधिकारी, सिद्धिलाल सिंह लगायत त्यस्ता मान्छेहरूलाई रिटायर हुनु पर्यो। नेताहरू यही 70 वर्षलाई सम्मान गरेर बाध्यतावश होइन नि त, सम्मान गरेर उहाँहरू अवकाश हुनुभएको थियो। अब पनि मान्छे उमेर, अवस्था, धपेडी, योग्यता, पुस्तान्तरण, नेतृत्व निर्माण यी सबै कारणले एउटा उमेर हदमा जानुपर्छ। कार्यकारी नेतृत्व चाहिँ 2 पटक उठिसकेर अगाडि बढेको मान्छे चाहिँ तेस्रो पटक कार्यकारी पोजिसनका निम्ति कन्टेस्ट गर्न हुन्न भन्ने हाम्रो भनाइ हो। संसारका राम्रा अनुभवहरूलाई हामीले लिएका हौँ। र म तपाईँलाई यहाँनिर के जोड्न चाहन्छु भने कम्युनिस्ट पार्टी एउटा कुराका निम्ति बदनाम छ, मृत्यु पर्यन्त पदमा बसिरहने। एकचोटि महासचिव भएपछि त्यहाँ सल्लोको रुख जस्तै बस्ने, वरिपरि कुनै बिरुवा चाहिँ उम्रिन बढ्न नदिने, सल्लोको रुख जस्तो बन्जर चाहिँ नेतृत्व निर्माणको सम्भावनालाई बन्जर बनाइदिने, मरुभूमिकरण गराइदिने, कुनै त्यहाँ चाहिँ कुनै त्यस्तो उर्वरता बाँकी नराख्ने त्यो खालको स्थिति चाहिँ कम्युनिस्ट पार्टीमा हुनुहुन्न। मान्छेले म यति फेर रिटायर हुने हो, म यो ठाउँसम्म पुग्न सक्छु, मेरो हैसियत यहाँसम्म हो, मेरो योग्यताले, क्षमताले, सक्रियताले म यहाँसम्म जान सक्छु भन्ने कुरा हरेक नेता कार्यकर्ताले बुझ्नुपर्छ र त्यस हिसाबले आफूलाई आफू भएको पोजिसनमा रहन्जेल चाहिँ योग्य ढङ्गले काम गर्नु। यहाँ 2टा प्रश्न उठ्यो के? तपाईँहरू कर्मचारी तन्त्रमा 60 वर्षको हदपछि तपाईँले रिटायर, कर्मचारी तन्त्रको कुरा गरिरहेको छैन होइन, त्यहाँ 60 वर्षको लगाइदिनु भयो, 10 वर्ष तपाईँहरू अझ बढी भयो एउटा कुराले। अर्को कुराले के भन्छन् मान्छेहरू भने मान्छे उमेरले बुढो हुने हो कि विचारले बुढो हुने हो? कोही भर्खरको 16 वर्षको युवा पनि विचार शून्य छ भन्दा बुढो जस्तो भयो, कोही चाहिँ 70-80 वर्ष। हामी त्यो अपवादको कुरा गरेका छैनौँ, हामी नियमितताको कुरा गरेका छौँ। नेपालका नागरिकहरूको औसत आयु नै अहिले 70 वर्ष हो। भने यो ठिक गर्यो नेकपा एमाले? नेकपा एमाले हुलमुलमा अरूले भनेर बाध्यतामा यो निर्णय गरे होइन नि, सोच विचार गरेर अन्तर्राष्ट्रिय अनुभव प्र्याक्टिसहरू हेरेर सही हो भन्ने लागेर सिङ्गो त्यो 6800 मानिसहरूको उपस्थितिको जमघटले पारित गरेर, हिजोको महाधिवेशनले पारित गरेर, 9औँ महाधिवेशनले पारित गरेर, विधान महाधिवेशनले पारित गरेर यसलाई सामयिक बनाउँदै यसका कारणले उत्पन्न हुन सक्ने जटिलताहरूलाई पनि मध्यनजर गरेर यो लागू गरिएको र
यो चाहिँ के हो भने 87 वर्षको उमेरमा पनि आफ्नो सानो खिँदो टाक्सिँदो चोइटिँदो नासवान पार्टीको चाहिँ महामन्त्री रहिरहने यस्तो खालको जुन परिपाटी हाम्रो कम्युनिस्ट आन्दोलनभित्रै छ नि त। आराम गरे हुन्थ्यो नि त, बिदा भए हुन्थ्यो नि त, व्यक्तिगत जीवन पनि त हुन्छ नि, नाति नातिनासँग पनातिनासँग बसे गृहस्थी जीवनमा पनि बसे पनि हुन्थ्यो नि त। राज्यले वृद्ध भत्ताको व्यवस्था छ, त्यसको सदुपयोग गरे पनि त हुन्थ्यो नि। 70 वर्षबाट चाहिँ मासिक 4000 औषधि खाने पैसा राज्यले दिएको छ, त्यसको सदुपयोग गरे हुन्थ्यो नि त। सन्देश यो नेकपा उहाँहरूले नगरेर अब क्रान्ति नहुने हो भने क्रान्ति नयाँ पुस्तालाई गर्न छोडिदिनुपर्छ। मोहन विक्रम सिंहले, मोहन वैद्यले अथवा कसैले क्रान्ति नगरेर अब चाहिँ क्रान्तिको नेतृत्व नगरेर पुष्पकमल दाहालसम्मले पनि भन्छु म, नहुने हो भने उहाँहरूले छोडिदिएर नयाँ पुस्तालाई त्यो जिम्मा त्यो त प्रचण्डले बेला बेला भन्नुभएको छ अब यही माओवादी विघटन गरौँ, सकियो, म आत्महत्या गर्छु भन्ने अवस्थामा पुगिसक्नुभयो प्रचण्ड। तपाईँहरूले बनाएको रे त्यो फेरि आत्महत्या त उहाँले गर्नुहोस् नगर्नुहोस् उहाँको वैयक्तिक विषय हो। मैले चाहिँ जुवाडे स्वभावका मान्छेहरू आत्महत्या गर्न सक्छन्, चरम महत्त्वाकांक्षीहरू आत्महत्या गर्न सक्छन्, युद्धबन्दीहरू आत्महत्या गर्न सक्छन्, रक्त पिपासु तानाशाहरू आत्महत्या गर्न सक्छन्। हिटलरले आत्महत्या गरेका थियो। यस्तो चाहिँ मैले अन्तर्राष्ट्रिय दृष्टान्त अनुभव स्वभावका बारेमा भनेको छु। पुष्पकमल दाहालजीलाई अरूले भनेको होइन, उहाँले कहिले म एक्लो हुन लाएँ, कहिले म एक्लो पर्न लाएँ, कहिले म आत्महत्या गर्न पार्टी विघटन गरिदिन्छु, माओवादी पार्टी विघटन गर्छु, मैले बनाएका मन्त्रीहरू सबैले मलाई धोका दिए, मेरो बुहारी मात्रै मसँग हो, अरू सबैले साथ दिएनन् भन्दै त्यो बुहारीलाई मन्त्री बनाउने प्रपञ्च सिर्जना गर्नका लागि थियो त्यो। तर बनाउनु भएन, बनाउन सम्भव भएन। उहाँ चाहिँ नाश हुनुहुन्थ्यो, त्यही भएर त्यो नाश हुने बाटोबाट अलिकति संयमित भएको हो। त्यसो भएर उहाँले के गर्नुहुन्छ त्यो हाम्रो विषय भएन। तर आत्महत्या गर्छु भन्ने वातावरण सिर्जना त केपी ओलीले गरिदिनु भयो अरे नि त। उहाँलाई अप्ठ्यारो बनाइदिनु पऱ्यो, लड्नु पऱ्यो अरे, लडाइँ जितेपछि मात्रै उहाँ आत्महत्या नगर्ने निर्णयमा पुग्नु पऱ्यो। केपी ओलीसँगको लडाइँ, केपी ओलीसँग कुन लडाइँ जित्नु भएछ उहाँले संसद विघटन केपी ओलीले गरिसकेपछि संसदीय व्यवस्थामा सङ्ख्या पुग्दा जिम्मेवारी लिने हो, सङ्ख्या नपुग्दा विपक्षमा बस्ने हो। जनताले त केपी ओली नेतृत्वको गठबन्धनलाई सत्ता चलाउनै म्यान्डेट दिएका हुन् 5 वर्षको लागि। अब प्रचण्डहरू बिक्री भए, प्रचण्ड माधव नेपालहरू बिक्री भए, शेरबहादुर देउवाको हरियो घाँसमा बाख्राको पाठो म्याउ म्याउ गरे जस्तो पछि लाएर बालुवाटार सिंहदरबार पुगे, पार्टीलाई घात गरे, गठबन्धनलाई घात गरे, पार्टी एकतालाई घात गरे, केपी शर्मा ओलीलाई घेराबन्दी गरे, तेजोवध गर्ने, बदनाम गर्ने काम गरे। प्रचण्डले कार्तिक 28 गते बाँडेको तथाकथित अभियोग पत्रले यो स्थिति ल्याएको। उनी चाहिँ केपी शर्मा ओलीलाई खाली खुट्टा बालकोट पठाउन चाहन्थे, त्यो त तिनको बुँदाले सम्भव थिएन, सकेनन् र उनी चाहिँ मच्यो थच्यो जस्तो भएका छन्। केपी शर्मा ओलीसँग मात्रै हो प्रचण्डले नसकेको र अहिले चाहिँ आत्महत्या गर्छु के गर्छु भन्दै रुवाबासी गरेको, छटपट्टि बेचैनी प्रदर्शन गरेको। नत्र चाहे मोहन विक्रमसित होस्, चाहे मोहन वैद्यसित होस्, चाहे निर्मल लामासँग होस्, चाहे नारायण काजीसित होस्, चाहे अब भरत दाहालहरूसँग होस्, वा मोहन वैद्य चाहिँ सिपी गजरेल, रामबहादुर थापा बादलहरू सबैसँग मैले जित्दै आएको थिएँ भन्ने एउटा चाहिँ पुष्पकमल दाहाल प्रचण्डलाई थियो। अहिले 7 हन्डर खाएर देउबाको काखमा लुटपुटिन पुगेका छन् र उनी कम्युनिस्ट आन्दोलनको शिविरबाट दक्षिणपन्थी पथभ्रष्ट चाहिँ त्यो शिविरमा पुगेका छन्। उनी अब आफ्नो अस्तित्व रक्षाको त्यो बिन्दुमा पुगेका छन्। त्यसो भएर उनी आत्महत्या गर्न सक्छन्। कुनै दिन तपाईँले त्यस्तो अनौठो, त्यस्तो चाहिँ एकदम पत्याउन गाह्रो समाचार सुन्ने स्थिति पनि सिर्जना हुनसक्छ। त्यसका निम्ति चाहिँ प्रतीक्षा गर्नुबाहेक त हामीसँग केही छैन। त्यसो भए तपाईँले त धेरै लामोसँग त पुष्पकमल दाहालसँग भएन, तर नेकपा बनिसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीको प्रेस सल्लाहकार हुँदा केपी शर्मा ओली र प्रचण्ड अध्यक्ष द्वय भइसकेपछि अलिकति नजिकबाट बसउट गर्नुभएको छ। प्रचण्डको स्वभाव कस्तो हो खासमा? पुष्पकमल दाहाल प्रचण्डलाई उनका बोली वचन क्रिया प्रतिक्रिया वक्तव्य लेख रचना अन्तर्वार्ताका हिसाबले मैले चाहिँ नेपाली राजनीतिलाई बुझ्न थालेदेखि जान्दछु। एक समय वक्तव्यसम्म बिक्री नहुने हालत थियो पुष्पकमल दाहाल प्रचण्डको। एकता केन्द्रको महामन्त्री हुँदा नेकपा माओवादी बनाएर हिंसा थाल्नुभन्दा अगाडिसम्म त्यो हालत थियो।
9जना सांसद राष्ट्रिय सभा प्रतिनिधि सभामा हुनुहुन्थ्यो जनमोर्चाका, त्यति थियो। उहाँ भूमिगत हुनुहुन्थ्यो। कस्तो हालतमा हुनुहुन्थ्यो तपाईँहरूलाई थाहा छ। युद्धलाई उहाँहरूको क्यारियरिस्ट सोचाइलाई युद्ध मार्फत चाहिँ भय दोहन गरेर स्थापित हुने कोसिस गर्नुभयो। 17,000 नागरिकको ज्यान लिनुभयो। अरबौँ खरबौँका पूर्वाधारहरू नाश गर्नुभयो। चाहिँ हजारौँ निर्दोष व्यक्तिहरूलाई यातना दिनुभयो, कुटपिट गर्नुभयो, लुट्नुभयो, यातना दिनुभयो। देशलाई 50 वर्ष पछाडि धकेल्नुभयो र घुमिफिरी फेरि चाहिँ संसदीय व्यवस्थामै, चुनावमै, नेकपा एमाले भनेकै बाटोमै आउनुभयो, चुनाव लड्नुभयो। अब अहिले चाहिँ पुनः मुसीको भव हुनुभएको छ। 48 सालमा प्रचण्ड तेस्रो शक्ति थियो नि संयुक्त जनमोर्चा, त्यही हालतमा हुनुहुन्थ्यो। अहिले पनि तेस्रो हुनुहुन्छ। चुनावपछि त बत्ती बालेर खोज्न पर्ने हुन्छ। तर उहाँले नै भन्नुहुन्छ केपी ओलीले चुनावपछि देखाइदिन्छौँ, हामी समाजवादी केन्द्र बनाउँछौँ, उपेन्द्र यादव, माधव नेपाल सके काङ्ग्रेससँग पनि हामी चुनावी कथा गर्छौँ। यस्तो छ, उहाँहरूले केपी ओलीलाई खाली खुट्टा बालकोट पठाउन पनि खोज्नु भयो हो, सक्नु भएन र अहिले मार खाएर बसिरहनु भएको छ नि त। जनता केपी शर्मा ओलीको साथमा छन्। पुष्पकमल दाहाल प्रचण्डकै सचिवालयमा बसिसकेको एकजना पत्रकारले चाहिँ गरेको एउटा सामान्य पोलमा 63% मान्छे केपी शर्मा ओलीको पक्षमा अनि 14% मान्छे प्रचण्डको पक्षमा, 5-7% मान्छे माधव नेपालको पक्षमा। यही देखिया होइन र पोल हो। जनमतले त यही भन्छ नि त। जसले पोल गरे पनि स्थिति त यही छ नि त। त्यसो भए हुनाले उहाँहरू आगामी चुनावपछि अस्तित्व रक्षाको भयानक सङ्कटमा हुनुहुन्छ। माधव प्रचण्ड दुवै सबै। माधवहरूको त कुनै कुरै भएन। प्रचण्डहरूकोमा जनार्दन शर्मा अथवा अरू कोही केही चाहिँ कर्णाली प्रदेशतिरबाट जित्न सक्नुहोला। प्रचण्ड स्वयंले पनि जित्ने अवस्था देख्नुहुन्न छन्। प्रचण्ड र रेणुलाई लखेट्छौँ भनेर त नेपाली काङ्ग्रेसको सभापति जितनारायण श्रेष्ठले भरतपुरमा ऐलान गरिसके त, घोषणा गरिसके त। प्रचण्ड त आफ्नो निर्वाचन क्षेत्र कहीँ पनि छैन भनेपछि घरबार विहीन अवस्थामा पुगे। सुकुम्बासी उहाँ चाहिँ खासमा निर्वाचन क्षेत्रका हिसाबले उहाँ सुकुम्बासी बिजो। उहाँ कता भौतारिनुहुन्छ। पहिला पनि कहिले रोल्पा, कहिले काठमाडौँ, कहिले सिरा हुँदै चितवन आउनुभएको थियो। अब अहिले पनि उहाँ कहिले सिन्धुली, कहिले कहाँ हेर्दै हिँड्नु भएको छ। बर्दिया 2 हेर्दै हिँड्नु भएको छ। के अरे माधव नेपाल र प्रचण्ड आगामी संसदमा, आगामी निर्वाचनपछि पार्लियामेन्टमा आउने सम्भावना भनेको मैले शून्य सम्भावना देख्छु। तर नेकपा यस छ नि जो तपाईँहरूबाट चुइटेर गएको। नेकपा यस छैन कि, नेकपा इस हो। त्यो इसले त अर्थ आउँदैन होइन। यसको पनि त के अर्थ भयो र? समाजवादी एकीकृत समाजवादी पनि त जुन पार्टी फुटेर बनेको चोइटो हो, टुक्रा हो, त्यो कसरी एकीकृत भयो? व्यक्तिगत स्वार्थका लागि बनेको झुन्ड कसरी समाजवादी भयो? यो त मैले भने नि, इमान नभएका मान्छेहरूले चाहिँ इमानको कुरा गरे जस्तो। तर उहाँहरू के भन्नुहुन्छ भने यो पिरामिड जस्तो हो, उल्टो पिरामिड जस्तो हो। उहाँ नेकपा यसका नेताहरूले यो उल्टो पिरामिडमा माथितिर चाहिँ ठुलो फुकेको, तलतिर चाहिँ सानो हुन्छ। उहाँहरूको माथि नेताहरू धेरै हुनुहोला, फुकेको हुनुहुन्छ, तर तल जनतामा जाँदाखेरि त सानो केही पनि छैन भन्नुहुन्छ। त्यो त उहाँहरूको के देखिन्छ भने 301 जनाको केन्द्रीय कमिटी भन्नुभयो। हामी 6800को महाधिवेशन, विधान महाधिवेशन सम्पन्न गरेर त्यो दमका साथ तपाईँहरू समक्ष प्रस्तुत छौँ। माधव नेपालको समूहले 301 जनाको केन्द्रीय कमिटी बनाएको घोषणा गरेका थियो। 1 महिना हुन लाग्यो। 301 जनाको नाम तपाईँले सार्वजनिक रूपमा देख्न, सुन्न, पढ्न पाउनु भएको छ। नाम टिपोट गर्दै उहाँहरू नाम सङ्कलनको चरणमा हुनुहुन्छ। उहाँहरूकोमा केन्द्रीय सदस्य भएर त्यो चाहिँ नक्कली पगरी गुत्न कोही पनि तयार छैनन्। त्यो चाहिँ हनुमान बन्न कोही पनि तयार छैनन्। पार्टी फुटाएको कलङ्क भोग्न, त्यसका निम्ति इतिहासमा दर्ज हुन, कलङ्कित हुन कोही पनि तयार छैन। उहाँहरूको एकजना नेताले एउटा उदाहरण दिनुभएको थियो, त्यो सुन्दा हो कि जस्तो नि लाग्छ। नेताको नाम नलिउ, तपाईँलाई फेरि अहिले आकर्षित बनाइहाल्छ। त्यो म कुरा मात्रै भन्छु, चिन्हकै कुरा गर्ने भने सूर्य चिन्ह हामीसँग नभएर के बिग्रिन्छ र? हिजो सूर्य चिन्हबाट चुनाव लड्दा 64मा एमालेको हालत के थियो, काङ्ग्रेसको हालत के थियो, माओवादी कहाँ पुगेको थियो? त्यत्रो हँसिया हतौडा गोलाकारभित्र कति लामो नाम थियो, माओवादी कत्रो भएको थियो। त्यो सूर्य र रुख समाएर बस्दा काङ्ग्रेस र एमालेको अवस्था के भयो? अब पनि त्यही सूर्य भन्ने विचारको कुरा हो। हामीसँग विचार छ, उहाँहरूसँग विचार दिनु। सूर्य विचारकै कुरा हो नि। सूर्य केवल चाहिँ एउटा चित्र बनाएको होइन नि त। म तपाईँलाई फेरि पनि भन्छु,
हिजो रामकुमारी झाँक्रीले कसको चुनाव चिन्ह के, मैले त्यही कसको कुरा डमरू, कसको कमण्डलु, कसैको बिच्छी, कसैको के भन्दै कस्तो चाहिँ व्यङ्ग्य गर्दै हिँड्थिन्। तिनले आज सूर्य चिन्ह नपाउँदा अङ्गुर अमिलो भयो त भन्न सक्ने भइन् नि त। रामकुमारी झाँक्रीको अब जिन्स प्यान्ट हुन्छ चुनाव चिन्ह के हुन्छ? हिजो के भन्थिन् तिनले? आफूले बोलेका शब्दहरू ख्याल गर्नु पर्यो नि त। मैले भन्न खोजेको के हो भने सूर्य चिन्ह यो उज्यालोको लागि। तपाईँको त नामसँग पनि मिल्छ। म त यसै पनि म आफै पनि सूर्य हुँ। उज्यालोको निम्ति, विचारको निम्ति, परिवर्तनको निम्ति, एकताको निम्ति सबै सिंह संसारव्यापी अभियान। अझ यो सामाजिक सुरक्षा भत्ता कसले सुरु गरे भन्दा सूर्य चिन्ह भन्नेमा जान्छ मान्छेको। र म भन्दैछु आज होइन 35 वर्षदेखि हामीले सूर्य चिन्ह प्रयोग गर्दै आएछौँ। 2043 सालको जनपक्षीय निर्वाचनमा काठमाडौँमा पदमरत्न तुलाधरले सूर्य चिन्ह सबभन्दा पहिला प्रयोग गर्नुभयो। 48 सालमा चाहिँ माधव नेपालले मकैको घोँगा कि के चुनाव चिन्ह प्रस्तुत गर्दै हुनुहुन्थ्यो निर्वाचन आयोगमा। मदन भण्डारी, केपी ओली जस्ता नेताहरूले चाहिँ सूर्य चिन्ह बनाउन पनि सजिलो, मान्छे कहाँ बुझ्न पनि सजिलो, बुझाउन पनि सजिलो, सन्देशमूलक पनि, त्यसको चाहिँ सिम्बोलिक मिनिङ पनि भएको कारणले 48 सालको निर्वाचनदेखि नेकपा एमालेको चुनाव चिन्ह सूर्य हुँदै आएको थियो। पार्टी एकता भइसकेपछि जेठ 3 2075 अस्ति चाहिँ 2077 फागुन 22 गतेसम्म पनि यो एकीकृत पार्टीको चुनाव चिन्ह पनि सूर्य थियो। यसपालि तपाईँले अलिक परिवर्तन गर्नुभयो यसपटक? चुनाव चिन्ह परिवर्तन होइन, सूर्यभित्र हँसिया लोगो त्यो चाहिँ पार्टीको परिचयका निम्ति प्रयोग गरिने प्रतीक चिन्ह, लोगोको कुरा हो। यो चुनाव चिन्ह होइन, प्रतीक चिन्हको कुरा हो। त्यसो भएर सूर्य चिन्ह हाम्रो विचार हो। यो चाहिँ विचारको सिम्बोलिक मिनिङ हो, प्रतिनिधित्व हो, इतिहास हो, अनुभव हो, हाम्रो सफलता हो, हाम्रो सफलताको निम्ति एकता हो। हर चिज यसले बोक्छ। अब के अरे अङ्गुर अमिलो भए जस्तो, गुण तितो भए जस्तो, तितो छ जस्तो कुरा मान्छेहरूले गर्छन् नि, ती मानिसहरूका कुराहरू। त्यसो भए तपाईँहरूको एमालेको प्रतिस्पर्धा कोसँग त? अब एमाले तपाईँले माओवादी र यसलाई त गन्दै गर्नु भएन। ती त गन्न लायक नै छैनन्। माओवादी र यस पनि कुनै गन्न लायक छन् र गन्ने हो र। हाम्रो प्रतिस्पर्धा नेपाली काङ्ग्रेससँगै हुने हो। नेपाली कङ्ग्रेसले प्रतिस्पर्धा गर्न पनि उहाँहरूलाई जोडजाड पारेर तथाकथित गठबन्धन गराउने भन्ने कोसिसमा उहाँहरू हुनुहुन्छ। आफ्ना तर काङ्ग्रेसहरूले त स्वीकारिरहेको छैन। काङ्ग्रेसका केही बोलक्कड मान्छेहरूले, मुफड मान्छेहरूले चाहिँ यी चाहिँ दुखीहरूलाई साथमा लिएर चुनावको नाउँ पार लाग्दैन, हामी एक्लै लड्ने हो, यिनीहरूसँग चाहिँ मिलेर लड्ने होइन भनेर भन्न थालेका छन्। तिनीहरूले सही कुरा भन्दैछन्। अब माधव नेपाल प्रचण्डलाई यी त जुन नाउँमा चढ्यो त्यहीँ क्वाल पार्दै चाहिँ दुर्घटना गराउने मान्छेहरू हुन्। त्यस भएर तिनीहरूसँगको गठबन्धनले उहाँहरूको नाउँ पार लाग्छ हो। ठ्याक्क। अब केपी शर्मा ओली र शेरबहादुर देउवाको बिचमा चुनावी सरकार बनाउने गोप्य सहमति हुँदैछ। शेरबहादुर देउवाले त्यही भएर मन्त्रीमण्डल गठन पनि गरेका छैनन्। माधव प्रचण्डले बिचबाटमै अल्पत्रै पारेर शेरबहादुर र केपी शर्मा ओलीको बिचमा एउटा चुनावी गठबन्धन बन्दैछ। चाहिँ सरकार किन बनाउनु भएको थियो? मालदार मन्त्रालय, देशभरि नेटवर्क भएको मन्त्रालय पाइएन भने हामी सरकारमा जान्नौँ भनेर पनि धम्काउन थाल्नु भएको छ। मन्त्रालयको भागभण्डामा पनि उहाँहरूले 85-86 दिनपछि गरिएको भागभण्डामा उपलब्धि त्यही हो। चित्त बुझाइरहनु भएको छैन। हनिमुन अवधि उहाँहरूको चाहिँ मन्त्रालय भागभण्डामै पनि निष्कर्षमा पुग्न सकेका छैन। उहाँहरू देश र जनताको निम्ति, मुलुकको निम्ति केही गर्नुपर्छ, गर्न सकिन्छ भनेर होइन, आफ्नो सेरोफेरो, आफ्नो पार्टी आदि इत्यादि स्वार्थका निम्ति बनाउनु भयो भन्ने त मन्त्रालयको भागभण्डामा नाखुस हुनुपर्ने उहाँहरूका कुराले पनि। नेकपा यस्तो असन्तुष्ट भइसक्यो सरकारमा नजाने भन्ने चर्चा पो चल्न थाल्यो। जानु भएन भने धेरै राम्रो हुन्छ। किनभने अहिले जानुभयो भने 1-2 थान मन्त्रीका निम्ति पार्टी फुटाएको, यो अपराधपूर्ण काम गद्दारी गरेको भन्ने कुराको इतिहासमा चाहिँ उहाँहरू सुध्रिन नसकिने गरी उहाँहरूको अनुहारमा कालो पोतिन्छ। तर शेरबहादुर देउवा र केपी ओलीको गठबन्धन बन्न लाग्यो भने हो चुनाव? अहिले त्यो गठबन्धन बन्दैन। अहिले त्यो भित्र खिचडी पाक्दैछ रे। ज्ञानेन्द्र बहादुर कार्कीलाई शेरबहादुरले पटक पटक बालकोट पठाउनु भयो रे। प्रमुख प्रतिपक्ष र सरकार बीच संवाद छ। डाइरेक्ट छैन, इन्डाइरेक्ट छ। प्रत्यक्ष छैन, परोक्ष छ। शेरबहादुर देउवा र केपी शर्मा ओली प्रधानमन्त्री र प्रमुख विपक्षी दलका नेताको बिचमा प्रत्यक्ष भेटघाट, संवाद, सल्लाह छैन। यो तहको चाहिँ रिफ्टका बीच पनि, असहमतिका बीच पनि, द्वन्द्वका बीच पनि
परोक्ष संवाद चाहिँ प्रधानमन्त्रीले पठाएको मन्त्रीसँग प्रमुख विपक्षी दलको नेताका हैसियतमा केपी शर्मा ओलीले पटक पटक भेट्नु भएको छ। सत्ता गठबन्धनको लागि होइन, सत्ता गठबन्धनका लागि अहिले होइन। र म तपाईँको टेलिभिजन मार्फत भन्छु, नेकपा एमाले कुनै खालका जोडजाड खिचडी गठबन्धन सरकारको गठबन्धनको पक्षमा छैन र त्यो किमार्थ गर्न हुन्न। मान्छेले 54 सालको एमाले फुटिसकेपछि 56 को चुनाव गर्दा मालेलाई फालेर एमालेलाई सरकारमा ल्याएको थियो नि काङ्ग्रेसले, त्यस्तो पो हुन्छ कि भनेर आशंका गर्न थाले। त्यो चाहिँ हिजो देखेकाहरूले त्यस्तो हुन्छ कि भन्ने अनुमान गरेका हुन्। अनुमान गर्न खोज्नेहरूलाई नगर्नुहोस्, म किन भनौँ। तर कुरा के हो भने हामी चाहिँ अर्ली इलेक्सनमा सरकार आयो भने हामी चाहिँ सरकारले इलेक्सन घोषणा गर्दा अदालतमा जाँदैनौँ, हामी जनतामा जान्छौँ। त्यही हो अस्ति ओलीले भन्नुभएको थियो नि, हामी चाहिँ सरकारले आँट गर्यो, हिम्मत गर्यो, यो अहिलेको चाहिँ पार्लियामेन्ट नचल्ने भयो, यो निकम्मा भयो, यो प्रयोजनहीन भयो भन्ने हाम्रो निष्कर्षका साथ उसले चाहिँ फागुनमा गरोस्, वैशाखमा गरोस्, जेठमा गरोस्, तपाईँहरू तयार। अर्ली इलेक्सन गऱ्यो भने हामी रिट निवेदन लिएर अदालतमा जान्नौँ, हामी चाहिँ जनताको बिचमा जान्छौँ। काङ्ग्रेसले नै गरे पनि केही भएन। तर उहाँहरू चाहिँ पानीसित जुत्ता डराए जस्तो हालतमा हुनुहुन्छ निर्वाचनदेखि। तर प्रचण्ड र माधव नेपाललाई देखाइदिनु छ केपी ओलीले जुनसुकै हालतमा पनि उनीहरूलाई सडकमै पुर्याउनु छ, त्यसका लागि शेरबहादुरसँग समीकरण गर्नुहुन्छ भन्ने आशंका गरे हुनाले त्यो अनुमान गर्नेहरूको कुरा हुन्। यिनीहरू त 1 मिनट पनि सत्तामा राख्न लायक पात्रहरू त होइनन्। सक्दाखेरि जतिखेर मुन्ट्याए पनि हुने हो। के देउबाले मुन्ट्याउन थाले हुन्? अब देउबाले चाहिँ आफ्नो इन्ट्रेस्टमा, पार्टीको इन्ट्रेस्टमा यो महाधिवेशन पछि निर्वाचन गर्ने बाटोमा बाटाको काँडो तगारो बढ्न खोज्यो भने त सडकमा फालिहाल्छ नि। त्यति बेला केपी ओलीसँग गठबन्धन हुन्छ? गठबन्धन हामीसँग नहुन सक्छ। उनीहरू निर्वाचन तपाईँहरू बाहिरै बसेर सहयोग गर्न सक्नुहुन्छ? बाहिरभित्र त्यो चाहिँ तात्कालिक समयको कुरा हो। तर के हो भने यी तत्त्वहरू कालो धनलाई सेतो बनाउने अपराधपूर्ण काम गरिरहेका, हिजोका लुटेर चाहिँ ट्याक्स हेभनमा पठाइएको रकम चाहिँ यहाँ विभिन्न व्यापारीका नाममा भित्राएर चाहिँ देश लुट्ने यी चुसाहरू, लुटाहरू, ठगहरू चाहिँ मूलत पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा यो भएको छ। जसरी जनार्दन शर्माले त्यो आर्थिक विधेयकले त्यो चाहिँ के अरे बजेट प्रतिस्थापन विधेयक मार्फत यो कुरा गरेका छन्। हिजो बाबुराम भट्टराईले पनि यही गरेका थिए। यसलाई समर्थन गरिरहेछन् अहिले बाबुराम। त्यसो भएर यिनीहरू चाहिँ के हुन्छ भने लुटेको चाहिँ ब्याङ्क कब्जा गरेको, जनताको घरबाट लुटेको, जनताको सम्पत्ति, राष्ट्रको सम्पत्ति लुटेर जुन चाहिँ दोहन गरेर जम्मा गरेका थिए, त्यो स्रोत नखुलेको सम्पत्ति चाहिँ ट्याक्स हेभनबाट फिर्ता ल्याएर तथाकथित लगानीको नाममा चाहिँ कालो धनलाई सेतो बनाएर लुटमार गर्ने अभियानमा छन्। यिनी कुनै देश बनाउने काममा छैनन्। हिजो केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि पनि पुष्पकमल दाहालले पटक पटक यसो गर्नका निम्ति दबाब दिएका थिए। उहाँले मान्नु भएन, राष्ट्र ब्याङ्कले मानेन, अर्थ मन्त्रालयले मानेन। आज चाहिँ उनीहरू तथाकथित गठबन्धन सरकारका नाममा राष्ट्रका लुटेराका रूपमा चाहिँ यो भूमिका खेलिरहेछन्। त्यसो भएको हुनाले लुटेराहरूदेखि सावधान हुने नै हो नि त। अब तपाईँहरूले संसद अवरुद्ध चाहिँ कहिलेसम्म गर्ने हो? यो हेर्नु अवरुद्ध गरे होइन, त्यो अग्निप्रसाद सापकोटाले गरिरहेको हो संसद अवरुद्ध। तर ओइल घेर्ने, नारा जुलुस गर्ने त तपाईँहरू होइन। ओइल घेर्ने, नारा जुलुस गर्ने, आफू बसेको टाउकै फिटाउन खोज्ने अर्थमन्त्रीको सभामुखको माइकै खोसेर हेर्नुहोस् त। त्यो तपाईँले बढी भन्नुभयो। त्यो हामीले नाराबाजी गरेका छ, सभामुखको भूमिकामाथि प्रश्न गरेका छ। चाहिँ यो यसरी नियमित कारबाही अगाडि बढ्न सक्दैन। संसदीय सामान्य अभ्यासमा पनि के हो भने प्रतिपक्ष आफ्नो स्थानमा उभियो भने मात्रै पनि त्यो संसदको कारबाही अगाडि बढ्दैन। तर यहाँ त नाराबाजी गर्दा पनि, ओयल घेराउ गर्दाखेरि पनि चाहिँ अब अग्निप्रसाद सापकोटालाई त संसदको कारबाहीमा बजेट पेश गर्न, पारित गर्न, उनलाई चाहिएका चिज गर्न त कुन घेराउले अर्थ राखेको छ र? उनी संसदको सभामुख होइनन् नि त। उनी त पुष्पकमल दाहाल प्रचण्डको आदेश पालक एकजना गोरिल्ला हुन्। उनले त्यही गरिरहेछन्। संसदमा के गर्ने, के नगर्ने कुनै मान्नको उनलाई मतलब छैन। त्यसो भएको हुनाले हामीले घेरेको होइन, उनले कहिलेसम्म गर्ने त? यस्तो आइस ब्रेक कहिले हुन्छ? तपाईँहरू त 52-53 दिन सदन अवरुद्ध गरे इतिहास पनि छ। यस्तो छ, हामीले गरेको होइन। त्यो अग्निप्रसाद सापकोटाले माधव नेपालसँग शिष्टाचार भेट गरेर कोटेश्वर आएर सोधे हुन्छ नि त। 57 दिनसम्म संसद घेर्ने, त्यसको नेतृत्व गर्ने उहाँहरूको प्रिय व्यक्तित्व त श्री माधव कुमार नेपाल कोटेश्वरमा उहाँको थाई बसोबास छ नि त। ठेगाना चाहियो भने सोधेर चाहिँ गए हुन्छ नि त, आएर शिष्टाचार भेट गरे हुन्छ नि त। शेरबहादुर देउवाले त्यहाँ गरे हुन्छ नि त। त्यो अनुभवबाट पुलकित भए, आलोकित भए हुन्छ नि त।
आइस ब्रेक कसरी हुन्छ त अब यसको? यसको आइस ब्रेकका निम्ति त कि आफ्नो गल्ती सच्याउनु पर्यो, कि राजीनामा दिनु पर्यो, कि चाहिँ मार्ग प्रशस्त गर्नु पर्यो। 1 मिनेट पनि कोही पनि गुरिल्ला स्वभाव नत्यागी, त्यो तरिका नत्यागी, त्यो शैली नत्यागी सभामुखका रूपमा चाहिँ त्यहाँ बस्न मिल्दैन। तर गुरिल्लालाई सभामुख बनाउने त तपाईँहरू पनि हो नि होइन, हामी होला। तर कुरा के हो भन्नुहुन्छ भने हामीले अग्नि सापकोटालाई त बनाउन हुन्न भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीले त्यहाँ त्यतिखेर पटक भन्नुभयो। अलि चाहिँ शिष्टाचार भएको, अलि मर्यादा राख्ने, अलि संविधान कानुनको पालना गर्ने, नियमअनुसार काम गर्ने, स्वच्छता निष्पक्षता मेन्टेन गर्ने मान्छेलाई बनाउनुपर्छ। माओवादी भित्रैबाट बनाउँदाखेरि पनि अलि त्यो छवि भएको मान्छे बनाउनुपर्छ भन्ने उहाँको जोड थियो। प्रचण्डलाई त यस्तै गुरिल्ला, उनलाई त कुनै संसद चलाउनु परेको छैन नि त। आफ्नो आदेश तामेल गर्ने एकजना गुरिल्ला चाहिएको छ, त्यो पुगेको छ। उहाँहरू त खुर्सानीको धुलो खल्तीमा बोकेर संसदमा जाने मान्छेहरूलाई सांसद बनाउनुहुन्छ, त्यस्तै मान्छेलाई सभामुख बनाउनुहुन्छ, त्यस्तै गुरिल्लालाई सभामुख बनाउनुहुन्छ। त्यो संसद बहस छलफल, नियम कानुन संविधान अनुसार चल्ने, बहस छलफल गर्ने, जनताको सार्वभौम सत्ताको अभ्यास हुने थलो हो भन्ने त उहाँहरूले भनेपछि तपाईँहरूको बटम लाइन त्यही हो कि मार्ग प्रशस्त कि त्यो फिर्ता? आफूले गरेको अपराध संविधान विपरीत कारबाही फिर्ता गर्ने, काम फिर्ता गर्ने, पश्चाताप गर्ने, अब आइन्दा यसो गर्दिनँ भन्ने वा मार्ग प्रशस्त। यदि तपाईँहरूको त्यो बटम लाइन नछोड्ने, उनीहरूले नगर्ने भने त संसद त अब गयो त, सिद्धो त। त्यो त अग्नि सापकोटा भिडन्त भएपछि अग्नि सापकोटाको सती जान संसद सक्छै सक्दैन, त्यो त संसदमा भएका शक्तिहरूले जान्ने कुरा हो। भनेपछि आउने दिन सहज छैनन्। त्यो चाहिँ अग्नि सापकोटाले गरेका संविधान विपरीतका अपराधपूर्ण चाहिँ कार्यहरूलाई हामी वैधानिकता प्रदान गर्ने, टुलु हेर्ने, ठिक गर्यो भन्ने। अब अर्को नि, तपाईँहरूले बालुवाटार छोडेको 85-86 दिन भइसक्यो। त्यो छोडेपछि केही त्यस्तो उल्लेखित पाउनुभयो सरकारले गरेको काममा? के छ तपाईँहरूले देख्नु? अहिले सरकार छ, शेरबहादुर देउवा प्रधानमन्त्रीको नाममा चाहिँ त्यो कुर्सीमा शेरबहादुर देउवा आसीन भएको परमादेशबाट आएको भन्ने छ। नत्र उहाँले त सुतेर बिताउनु भएको छैन। त उहाँले के गर्नुभएको छ? यो अवधिमा शेरबहादुर देउवा कहीँ केही देशका लागि एक शब्द बोल्नु भएको छ? कहिले बुढा नीलकण्ठ सुत्नु भएको छ, कहिले बालुवाटार सुत्नु भएको छ। देशको दिनचर्या यसै गरी बितेको छ। आफ्नो मन्त्रीमण्डल बनाउन सक्नु भएको छैन, आफ्नो मन्त्रीमण्डल चाहिँ विस्तार गरेर पूर्णता दिन सक्नु भएको छैन, सरकार चलाउन सक्नु भएको छैन, खोप अभियान राम्ररी सञ्चालन गर्न सक्नु भएको छैन, नयाँ खोप ल्याउन सक्नु भएको, गरिदिएको ल्याइदिएको खोप लगाउन सक्नु भएको छैन, कुनै पुनर्निर्माणका कामहरूलाई गति दिन सक्नु भएको छैन। जुन ठाउँमा स्थिति थिए असार मसान्तमा त्यही ठाउँमा अरू सबै स्थिति। तर चल्दो रहेछ है यसरी नि। यो चाहिँ पशुपतिनाथको अनुकम्पाले, कृपाले, शेरबहादुरको नेतृत्वमा योभन्दा बढी त कुनै केही अरू आशा नगरे पनि अरू आशा गर्ने ठाउँ थिएन। अब नि यो यति बहस भइरहेछ, तपाईँहरू परिवर्तनकामी शक्ति 62-63 पछि, तर अब 62-63 पछि भएको परिवर्तनलाई चाहिँ अब यसको मिति पुग्यो, सफल भएन, विदेशीले थुपरेको एजेन्डा अब लागू हुँदैन भनेर कम्युनिस्ट पार्टीकै नेताहरू बोल्न थाले। मोहन वैद्य किरणले कम्बोडियाको सिमानुक जस्तो राजा ज्ञानेन्द्रलाई चाहनुभयो, नारायणमान बिजुक्छे पनि त्यही लाइनमा जानुभयो। कम्युनिस्टका नेताहरू आरके मैनाली हिजो तपाईँहरूको एमालेमा हुनुहुन्थ्यो, उहाँ त्यही भन्दै हुनुहुन्छ। अब के हुन थाल्यो हो? यो व्यवस्था जान थाल्यो हो उहाँहरूले त्यसो भन्न? राजा अब हिजो उहाँहरू अर्धचेत बेहोस अवस्थामा हुनुहुन्थ्यो र गणतन्त्रवादी हुनुभयो। अहिले चाहिँ होस खुल्यो, निन्द्राबाट बिउजिनुभयो, तन्द्राबाट बिउजिनुभयो। अब चाहिँ अर्धचेत अवस्थाबाट पूर्ण चेतमा फर्किनुभयो। अनि चाहिँ सिमानुक चाहिने रहेछ भन्ने यस्ता कुरा यी चाहिँ जसले गरे भए पनि, कहिले राम्रो कुरा गर्ने नेताहरूले गरेका भए पनि यी गलत हुन्। कुन सन्दर्भमा भन्नुभयो म त्यतातिर धेरै अपडेट छैन। तर नेपाल यो नेपाल हो, यो कम्बोडिया होइन। कम्बोडियामा सिमानुक कुन परिस्थितिमा थिए र कुन परिस्थितिमा गए, कुन परिस्थितिमा चाइनाले फेरि उनलाई स्थापित गर्यो र अब हुनसेनको चाहिँ समय आउनुभन्दा अगाडिको कम्बोडियाको तपाईँले देख्नुभएकै छ। नेपाल चाहिँ राजतन्त्रको युग सकियो के, नयाँ युगमा नेपाल अगाडि। तर उहाँहरूले त्यसरी बोलेपछि राज संस्था खोज्ने मान्छेहरू त पुलकित भएर झन् खुसी भइरहेछ नि त। नारायणमान बिजुक्छे एकजना सांसद जिताउनु भएको छ प्रतिनिधि सभामा, प्रेम सुवाल हुनुहुन्छ, तपाईँहरूले देखिरहनु भएको छ, हरेक बेलामा बोल्नुहुन्छ, उहाँको पार्टीको दृष्टिकोण राखिरहनु भएको छ। 30 दलीय कि 32 दलीय गठबन्धनको नेतृत्व गरेर मोहन वैद्य पनि चुनावमा जानुभएको थियो। देशभरिबाट 13,000 भोट ल्याउनु भएको थियो। उहाँहरूले गरेको कन्ट्रिब्युसन कम्युनिस्ट आन्दोलनको नेतृत्व तहमा रहेर विभिन्न समूहकै किन नहोस्, फुट विभाजनकै किन नहोस्,
एउटा स्थितिमा बसेर गरेको आजीवन गरेको सङ्घर्षका निम्ति कन्ट्रिब्युसनका निम्ति म चाहिँ सम्मान गर्छु। तर बासी सडे गलेका जनताले तिरस्कार गरेका कुरा कसैले गरेका पनि गलत हुन्। अब नेपालमा राजतन्त्रको चाहिँ भूत बिउजाएर देशको भविष्य त्यहाँ खोज्ने भनेको चाहिँ यो बेहोसी कुरा बाहेक केही होइन। तर विप्लवले पृथ्वीनारायण शाहको फोटो ग्रहण गर्नु, पृथ्वीनारायण शाहको चाहिँ नेपाल निर्माणको जस उनी राज्य विस्तारको अभियान मार्फत ठुलो देशको राजा हुने अभियान अन्तर्गत चाहिँ एकीकरण थालेको भए पनि परिणामले नेपाल एकीकरणका अभियानकर्ता थालनीकर्ता नेपाल निर्माता पृथ्वीनारायण शाह नै हुन्। उनलाई चाहिँ सम्मान गर्ने कुरा र अहिले चाहिँ ज्ञानेन्द्र शाहका उपारस जस्ता सन्तति भएको परिवारका मान्छेलाई राजतन्त्र ल्याएर यो देशको भविष्य उज्जवल हुन्छ भन्नु चाहिँ एउटै कुरा होइन। पृथ्वीनारायण शाहको त ऐतिहासिक योगदान छ। भनेपछि तपाईँ जस्तै गोत्र भएका कम्युनिस्ट पार्टी, मैले थरको गोत्र भने त कम्युनिस्ट गोत्र, कम्युनिस्ट नामले हुने होइन, कम्युनिस्ट कामले हुने हो, एजेन्डाले हुने हो। तर तपाईँहरूले कम्युनिस्ट मान्दैनन् उनीहरू जो राजा खोज्दैछन्? हामी त्यही भएर त फरक हो त। उहाँहरू कहिले गणतन्त्रका बेला एउटा भन्नुहुन्छ, गणतन्त्रलाई स्थापित बलियो बनाउने बेला सीमानुक खोज्नुहुन्छ। सीमानुक मरिसके त उहिले, सीमानुक जीवित छैनन्। मरेका सीमानुकको चाहिँ सतीदेवीको सब महादेवले काँधमा बोकेर हिँडे जस्तो, अनि सीमानुकको सब बोकेर मरिसकेका सीमानुकलाई बोकेर चाहिँ कुनै पनि कम्युनिस्ट नेताले देशको भविष्य त्यहाँ देख्न खोज्छ भने त्यो त मैले सही कुरा मान्दिनँ। तर कम्युनिस्ट र राजाहरूको भिडन्त भएको छैन अरे नि त। सामन्तवादसँग हो, कम्युनिस्टले राजा फाल्ने भन्दैन, कम्युनिस्ट र राजासँगै जान सक्छन्। सामन्तवादकै नाइके हो राजतन्त्र, तपाईँहरूले स्वीकार्य छैन। सामन्तवादकै उच्छेद गरेर राजतन्त्रहरूलाई काटेर लखेटेर राजतन्त्रको उन्मूलन गरेर राजतन्त्रलाई भगाएर चाहिँ क्रान्ति सम्पन्न गरेर। तर तपाईँलाई गाली गर्छन् है यो कुरा गर्दाखेरि या राजा खोज्नेहरूले? राजावादीहरूले गाली गरून् न, म राजावादीहरूलाई के सजिलो लाग्छ, के बोल्दा खुसी हुन्छन्, म त्यो बोलिदिने मान्छे होइन नि। मेरो आफ्नो विश्लेषण छ। म राजतन्त्र विरुद्ध, राजतन्त्रको लुट खसोड, सामन्ती अभिजात्य दमन थिचोमिचो यो सबै चिजका विरुद्ध म 4वटा किताब लेखेको मान्छे हुँ। राजतन्त्र विरुद्धको सङ्घर्षलाई वैचारिक हिसाबले मार्गदर्शन गरेको मान्छे हुँ, त्यो कन्ट्रिब्युसन गरेको मान्छे हुँ। अनि अहिले सोसाइटीको कुन क्रिम तत्त्व राजा चाहिन्छ भन्दैछ र? तपाईँले 80 काटेका हाम्रा केही कमरेडको नाम लिनुभयो। कति चाहिँ पञ्चायतका र पछिल्लो शाही तन्त्रका बेला चाहिँ आसेपासे भएका मान्छेहरूले कतिपय चाहिँ यो वर्तमान सरकारका सत्ताका क्रियाकलापले असन्तुष्ट भएकाहरूले, कति एबनर्मल तत्त्वहरूले, कति चाहिँ स्वार्थी तत्त्वहरूले, कति राजतन्त्र फर्केर आयो भने त्यहाँ चाहिँ जुवाको ताउ लाउन सकिन्थ्यो भन्नेहरूले राजतन्त्र चाहिन्छ भनेका छन्। तपाईँहरूले स्वीकार्य छैन? हामी चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाएर अगाडि बढ्छौँ। यो जनताको सङ्घर्षको चाहिँ नासोसँग, यो त्यो जनताको सङ्घर्षको परिणाम प्राप्त नासो हो। यसलाई सुरक्षित गर्ने, बलियो बनाउने गरी अगाडि बढ्छौँ। यस सिस्टम अन्तर्गत कतिपय कमी कमजोरीहरू देखिए, सुधार्नु पर्यो भने हामी सामूहिक ढङ्गले भविष्यमा समीक्षा गर्दै सुधार। तर तपाईँ परिवर्तनकामीहरू नै आपसमा झगडा गर्दा उनीहरूले खेल्ने मौका भयो नि त। नेपालमा राजतन्त्र फर्किन्छ भन्ने चाहिँ त्यस्तो कसैले पनि सपना नदेखे हुन्छ। यो विषयमा सबै एक ठाउँमा हुनुहुन्छ तपाईँहरू दलहरू? होइन, एक ठाउँमा नभए पनि राजतन्त्र त्यो फर्केर आउने सामर्थ्यमै। तर घर झगडा भयो भने, भाइहरूको बिचमा झगडा भयो भने त अरूले हस्तक्षेप गर्छ नि त। होइन, समान हैसियतका बेला कमजोरमाथि बलियोमाथि हावी हुँदा घर झगडाले कमजोर पार्ने हो कि भन्ने हुन्थ्यो। यो त कुनै तुलना हुने कुरा भएन। नेपालमा राजतन्त्र भनेको त अतीत भइसक्यो। यो त कुनै अब यो चाहिँ कुनै छलफलको विषय होइन। हस्, यो दसैँको सङ्घारमा, दसैँको दिन आज तपाईँले महत्त्वपूर्ण विषयहरू जानकारी गराइदिनु। धन्यवाद। मेरो पनि यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। र विजयादशमी अघि पनि भनेको छु, राम्रोसँग मनाउनु होला। आम दर्शकलाई पनि शुभकामना। यसका लागि तपाईँलाई सुरपुरो टेलिभिजनका दर्शकहरूलाई पनि फेरि एकपटक विजयादशमीको शुभकामना दिन चाहन्छु।